चार पाँच घन्टा दार्जिलिङ मोर हो कि दार्जिलिङ कैसा बढी हाल्छ मेकअप गर्दै टुटुमा टुकटुकी होइन मैले टुकटुकी भन्छ होइन टोटो रे होइन मैले बस्नु छ 17 वर्षदेखि नेपालमा हाम्रो अखिलको के अरे कहाँ स्टेसन रे अखिल हो अम्बाडी फालाकाटा अम्बाडी फालाकाटा अम्बाडी फालाकाटा अनि यहाँ अहिले चाहिँ हामी कलकत्ताको लागि बुझ्न आएको छौँ यहाँको स्टेसन चाहिँ यस्तो छ हाम्रो टुरिस्ट गाइड चाहिँ यस्तो हुनुहुन्छ तिम्रो लामो लाग्यो अम्बाडी अम्बाडी त राम्रो छ दामी छ त यो स्टेसन हेर 15 मजाको छ हामी अहिले फेरि तपाईँको रिजर्भेसन तत्काल भन्ने एउटा हुँदो रहेछ त्यहाँको लागि चाहिँ मतलब मैले अहिले बुझाउनु पर्दाखेरि चाहिँ जस्तै कति राम्रो हो ओके अहिले हामी बुढी त्यसो त हामी केमा जाने अरे कस्तो रमाइलो लागिरहेको छ बस्नु चढ्न दामी छ है एयर होस्टेस पनि रहेछ क्या एयर होस्टेस जस्तो बस होस्टेस तेरे ला बुढ़ी हो गया ना हम लोग का टिकट हाँ हो गया वेलकम नमस्ते वो लोड ले बुढ़ी यहाँ चाहिँ एसी रहेछ है खानेकुरा नि रहेछ नि त बढिया खानेकुरा हाम्रो ननभेज इमर्जेन्सी एक्जिट हुन्छ भिडियो स्टार्ट भयो है हामी चाहिँ आज इजी राइडमा छौँ एकदमै राम्रो छ अहिलेसम्म अब हेरौँ अब जर्नी कस्तो हुन्छ थ्याङ्क यू हामी भ्लगर चाहिँ होइन हामी शान्ति नै हाम्रो आफ्नै मेमोरी चाहिँ क्याप्चर गर्नलाई बनेर हस् थ्याङ्क यू बढी रमाइलो भइरहेछ अब यसरी कानमा फोनमा त्यहाँ अगाडि चाहिँ मूवी हेर्ने सर इसमें कलर्स है तो डिपार्चर के बाद हम आपको ऑर्डर देंगे थैंक यू वेरी मच सर सही सीट नंबर जस्तो हो एकछिन 5 मिनट थुनेर राख्नु हामी चाहिँ अहिले यसो हल्का टी ब्रेक हुन्छौँ वाइल्ड मान्छे चिकन चामल मेरो कस्तो हुँदैछ ओके तर दामी छ है होटलको बाटोको भए पनि ट्राई गर न चिकन चाहिँ चिकन भयो नि ट्राई गर न खाऊ त चिकन
कस्तो दामी छ उसको होइन र के हो के छ त नि हालखबर के हालखबर कस्तो रमाइलो भइरहेछ वाहन अहिले पार्किङ टाइम छैन कि 11 बजे पछाडि फेरि अर्को पैसा कति हेर त नरी कहाँ जानु लाग्यो कस्तो म्युजियममा फेरि इन्डियन म्युजियम हो टिकटहरू टिकट काउन्टरहरू यो हात्ती हो दुईवटा सुट छ नि त हाम त्यही भने हामी त्यो रियलमै देखाएको छ कि त यस्तो त हाम्रो घरतिरै चलिरहेको मान्छेलाई यसो बुलाउनलाई फोटो मात्र खिच्ने हुन्छ नि यो कालीबुढीलाई म्युजियम भनेको नि थाहा रहन्छ क्या यसलाई म्युजियममा लिएर आएको मैले हेर्नु साथीहरू यसलाई मनै परेन म्युजियममा मलाई उता लैदिए भनेको भिक्टोरिया पार्क अब भिक्टोरिया पार्क जाँदैछौँ हामी ल हेर्नु त यहाँ रिसाको फोटो खिच्दिने पागल हो कहाँको हो कहाँको यो चाहिँ भिक्टोरिया होइन त्यही भन्थ्यो फेरि भिक्टोरिया भन्ने ठाउँ हो यस्तो राम्रो छ भने सुनेको हो अब यो नै हो चाहिँ हामी भिजिट गर्न आएको कहाँ हो त नि अनि टिकट काट्नु उताबाट जानु कहाँबाट जानु रहेछ यहाँ चाहिँ मजाले तन्ना सन्ना ओछ्याएर मजाले बस्न मिल्ने पार्क जस्तो रहेछ ठाउँ चाहिँ
हामी अहिले जाँदैछौँ चाहिँ भिक्टोरिया समथिङ के अरे भिक्टोरिया आई डोन्ट नो के छ भिक्टोरिया मेमोरियल हल मिनिस्ट्री अफ कल्चर गभर्मेन्ट अफ इन्डिया भन्ने ठाउँमा हामी जाँदैछौँ कलकत्ता हेर्न सक्नुहुन्छ उता रमाइलो के उता रमाइलो उहाँलाई म्युजियम पढ्न परेको भएर एकदम तनाव भइरहेछ साइन्स स्टुडेन्ट जस्तो रहेछ त्यहाँ उहाँलाई चाहिँ पढ्ने कुरामा चाहिँ निन्द्रा लगाइहाल्छ फेरि एलिजाबेथ बसेको प्यालेस हो भन्ने जस्तो लागेको थियो हामी चाहिँ अहिले मजाको पार्कमा बसिरहेको छौँ सबै कपालहरू उहाँहरू पनि कपाल त भएन होला है सरी मैले जोक गरेको बेस्ट फ्रेन्ड पनि हुनसक्छ हेलो कस्तो फिल भयो स्ट्रेस फिल भइरहेछ किन मैले फोटो लास्ट हो त्यस्तो बेला फोटो खिच्नु आएन हो के भयो रे फेरि हान सबु के भयो होइन अब क्विन एलिजाबेथ बसेको ठाउँ रे प्यालेसहरू कस्तो रहेछ भनेर यस्तो छ क्विन एलिजाबेथको मूर्ति होला हेलो पछाडिको भ्यू क्विन भिक्टोरिया मेमोरियल भनेको चाहिँ उसको मेमोरियल छ झोला लियो हामी चाहिँ खास यस्तो बसमा चाहिँ पटना जानु लाग्थ्यौँ तर वी क्यान्सल्ड बस होइन अनि त्यस पछाडि हामी यस्तो बस्नु जाँदैछ यो पनि राम्रै छ लाइक स्लिपर हो यसमा चाहिँ हामी आएको हो यसमा चाहिँ सिट बुक रहेछ अनि यसमा चाहिँ हामी जाँदैछौँ बडी ह्याप्पी कस्तो लाग्यो त कलकत्ता यात्रा तिमीलाई रमाइलो लाग्यो कि लास्टै झ्याउ लाग्यो भने नडाँडिकन झ्याउ त लाग्दैन कलकत्ता कस्तो लाग्यो भने मान्छे हुने धेरै फोहोर गनाउने त्यही भएर मलाई चाहिँ अलिकति गाह्रो ठाउँहरू रमाइलो घुम्ने ठाउँहरू रमाइलो जे सबै रमाइलो तर खाने ठाउँ र घुम्ने ठाउँ चाहिँ लास्ट खानेकुराहरू के मन पर्यो नि केही पनि मन परेन केही मन परेन आज हामी नेपाली यत्रो 3 दिनमा नेपाली होटलमा गएर बल्ल खाएछ बल्ल पेट आडिलो भयो पेट दिशा आउने यता आउने केही पनि भएन मसलाले पनि त्यस्तो फरक पर्दो रहेछ है हामीलाई भ्लगै हो एउटा मेमोरिज हो नि त भिडियो आज 10 वर्ष पछाडि भोलि 11 वर्ष 12 वर्षपछि तिमीले यो भिडियो हेऱ्यौ भने मेरो बुढो र म दुःख गरेर यस्तो गरेर पनि गर्थ्यौँ है भने फेरि नरह है पिल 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 पार्छौ तिमी जस रमाइलो भयो भनौँ न यहाँको यात्रा जस कपडा सपडा किन्यो यताउता गरियो होइन कपडा सपडा किन्यो अब 15-20 दिनमा आउँछ कपडा योको ब्याग चाहिँ सपिङ ब्याग चाहिँ यस्तो छ है कति रुपियाँ तिरेको बुढी सपिङ ब्यागलाई
आइसी आइसी होइन कि ब्याग ब्याग ब्यागमा मात्रै 15 ब्यागको पनि पैसा तिर्नु पर्दो रहेछ यहाँ जस रमाइलो भयो मान्छेहरू बोर्ड गरे हामी पनि अब जान्छौँ यसो सामान राख्छौँ ओके बाई त्यो र यो एउटै होइन त डिफ्रेन्ट छ हेलो हामी चाहिँ अब नेपाल काँकडभित्ता दमक 49 किलोमिटर रहेछ हामीलाई कहाँ जानु लाग्यो मैले घाउ लिएर जानलाई तर कहाँ लिएर जानलाई के टावर रे न्युटा ल भ्यू टावर हामी अहिले दमकको केपी ओलीले कति रे 4 अर्ब खर्च गरेर बनाएको होइन खान सक्छु इन्डिया के मिट लाग्यो इडली त्यो जापाली रोटी अचार यस्तो मिठो हो यहाँ चाहिँ कति रे 500 करोडको गार्डन हो नि हो यो चाहिँ 600 करोडको हो यो हामी झापामा हो नि त हल्का गफ हान्नु पर्यो नि ए जापाली हो नि त जापाली झापामा भएको भएर हल्का गफ जापालीको सङ्गत छ नि त यहाँ त्यही भएर अनि के छ त अनि कस्तो फिलिङ्स भइरहेको एकदमै भ्युटार हेर्न आएको एकदमै राम्रो हो ओके सोचे जस्तै त्यही भएन एक्टिङ नगर कि बढी जे हो त्यो गर है अहिले झाम्की जाम होला फेरि अनि के छ कोही मिस भइरहेको छैन लाइक तिम्रो के अरे समीक्षा भन्न आयो के अरे मुसी ए मिक्स गरियो नि अनि ढुसी मेरो बहिनीहरूलाई मेरो सुपच्चा सुस्मिता मेरो पुन्टिङहरूलाई मेरो बाबुहरूले हाबाको भए कति खेल्थेन होला मन पर्यो दिदी मलाई चाहिँ पहिलोचोटि भक्का खाएँ सेलरोटी यस्तो मिठो लाग्यो यो ठाउँमा आएको छौँ अब एकछिनपछि अरू ठाउँमा घुमेर लिएर जान्छौँ झापा अनि हामीले अब के अरे दसैँमा के प्लान गरेछौँ ए दसैँमा चाहिँ यहीँ झापाबाट चाहिँ इलाम झापा दार्जिलिङ सिक्किमहरू चाहिँ नजिक पर्दैछ दसैँमा हामी बहिनी घर आउँछौँ बहिनी घर आएर बहिनी चाहिँ अहिले हामीलाई इलाम दार्जिलिङ सिक्किम चाहिँ घुमाएर लिएर जान्छ नि सँगै घुम्नुपर्छ यहीँबाट के अरे तिम्रो के अरे अब यहाँबाट हामी थुक्पा ट्राई गर्न जाँदैछौँ एकदमै रमाइलो रमाइलो भयो कस्तो भयो घुमेपछि घुमेको रमाइलो भयो तिमीलाई आउँदाखेरिको मुड र आएपछिको मुड कस्तो फरक सुरुमा आउँदाखेरि त मान्छेहरू चाहिँ भित्र जानै दिँदैन यस्तो यस्तो हुन्छ आएपछि रमाइलो लाग्यो रमाइलो लाग्यो अब यो अझ खुल्यो भने कति रमाइलो हुन्छ होला है हामी अब खुल्यो सायद दसैँमा आउँदा चाहिँ खुल्छ कि पानी हाल्दै मेरो बहिनीले भाइरल मिठो हुन्छ होला लिएर आएको यहाँ कस्तो हुन्छ आएर त्यो पनि आज फेरि मेरो मङ्गलको पर्दा भएर बेस थुक्पा खाँदैछ बेस थुक्पा खानु पर्यो तर मैले पकाएको थुक्पा चाहिँ नखानु होला भनेर त्यो पनि भनिदिनु बुढी आउने ल कस्तो हुँदो रहेछ जापानी थुक्पा रियाक्सन हेर्नु पर्यो मान्छेहरूको त्यो कागती उसहरू हाल्नु भएन मिठो हुँदैन त्यही त हो नि यसो प्याज कागती तपाईँ कति खाने त्यति मेरो दिदीले बनाउँदा यस्तो सब थिएन होला
पनि सबै थियो प्लिज नसम्झौ थ्याङ्क यू त्यसै मलाई नसम्झौ है र यसलाई के चाउमिनै जस्तै चाउमिन जसरी नै खानु हो खाओ पियो हो कि यो अब झोल खानु झोल ला सरी कस्तो छ बिनाजु मिठो छ यता हेरेर हो मिठो छ हो सविता दि मेरो बुढीले बनाएर मासु लान्छ ला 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 खुसी लाग्यो झापाली थुक्पा मन पराउनु भयो खुसी लाग्यो ल राम्रो ठाउँमा ल्यायो ल ल मेरो बहिनी सुमन सबैजना सँगै ठ्याक्कै लगभग नानीहरू जस्तै छ न्याउरी कस्तो भइरहेछ त दमक बजारमा अब हामी जाँदैछौँ घर कस्तो फिलिङ्स हुँदैछ कस्तो अनुभव भइरह आज चाहिँ घर जानु पऱ्यो त्यही भएर हो र चटपटे ग्याङ छौँ हामी चटपटे ग्याङहरू चटपटे खाइरहेछौँ गिलो चटपटे यो धरानको फेमस चटपटे दमकको यस्तो मिठो हो यो चाहिँ के अरे क्लिनमा यो चाहिँ रातोमा मलाई